ओके, अब आजको लेक्चर स्टार्ट गरिहालौ। प्रिभियस लेक्चरमा केही तिमीहरूलाई कन्फ्युजन छ, केही क्वेसन छ भने ओके यु क्यान आस्क द क्वेसन। एउटा क्वेसन छोडेर गएको थिएँ मैले तिमीहरूलाई, त्यसमा त पोलिमराइजेसन अफ के भनेको छ, प्रोपाइन गिफ्स भनेको छ, पोलिमराइजेसन अफ प्रोपाइन भनेको छ। यसमा हेर न, पोलिमराइजेसन अफ प्रोपाइन भनेको छ भने अब यहाँबाट हामीले हेर त एन्सर निकाल्नु पर्ने छ। प्रोपाइन भनेको छ, प्रोपाइन भनेको अल्काइन हो, प्रोपाइन भनेको के हो अरे अल्काइन हो। जहिले पनि पोलिमराइजेसन अफ प्रोपाइन भनेको छ अल्काइन भनेको छ भने हामीले केसलाई मात्रै बुझ्ने हो, साइक्लिक पोलिमराइजेसनलाई मात्रै बुझ्ने हो। साइक्लिक पोलिमराइजेसनको लागि राइट, साइक्लिक पोलिमराइजेसनको लागि हामीले कम्तीमा पनि के युज गर्नुपर्छ भने त, साइक्लिक पोलिमराइजेसनको लागि हामीले कम्तीमा पनि तिनवटा मात्र हामीले मलिकुल युज गर्नुपर्छ, कम्तीमा पनि तिनवटा मलिकुल युज गर्ने। प्रोपाइनको तिनवटा मलिकुल मैले यसरी लेखेँ, मैले के लेखेँ यहाँ CH3, मैले के लेखेँ यहाँ CH3। ओके हेर त, C(CH) यो प्रोपाइन कम्तीमा पनि तिनवटा मलिकुल युज गरिन्छ। ओके यसलाई हामीले के गर्ने, रेड हट आइरन ट्युबमा राखेर हिट गर्ने, याद गर हामीले के गर्ने रे, रेड हट आइरन ट्युब। अब जान्ने भइसक्यो तिमीहरूले, मैले यहाँ सिम्पली के मात्र लेख्न सक्छु, आइरन ट्युब मात्र लेख्न पनि सक्छु। 400 डिग्री सेल्सियसमा तिमीले के गर, हिट गर, के गर, हिट गर। अब तिमीले यसमा हेर त, हिट गर्दाखेरि अब हेर त कम्तीमा पनि तिनवटा मलिकुल बनाएको छ। अब हामीले हेर त, मैले तिमीलाई यो टेक्निक सिकाएको छु, यो टेक्निक हेर त, यही टेक्निकबाट हामीले के गर्ने हो, एन्सर निकाल्ने, यही टेक्निकबाट हामीले एन्सर निकाल्ने हो। अब तिनवटा मलिकुललाई मैले यसरी लेख्न सक्छु होला नि त, CH3CH3C(CH3C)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 (CH3C
सीएस थ्री सी ट्रिपल वन लेख्ने टेक्निक पनि जान्न पर्छ क्या। सीएस लेखे, अर्को मैले यहाँ के लेखेको छु, सीएस थ्री ट्रिपल वन मैले के लेखेँ, सीएस लेखेँ। ओके, यसमा हेर है त, यसमा हेर, यसलाई मैले के गर्दैछु, 400 डिग्री सेल्सियसमा के गर्दैछु, हिट गर्दैछु। केसको प्रेजेन्समा, कपर अर्थात् आइरनको प्रेजेन्समा एकचोटि हेर है त, हिट गर्दाखेरि हेर त, यो ट्रिपल वनको एउटा वन, यो दुईवटा खाली कार्बन भएको ठाउँमा आएर बस्दिन्छ। यो के हुन्छ भने त, यो एउटा वन के हुन्छ, यो दुईवटा कार्बनको बिचमा आएर बस्दिन्छ। भनेपछि यहाँ त के भन्छ, पाई वन त के भन्छ, साइक्लिक म्यानरमा के भइरहेछ, घुमिराखेको छ, हो कि होइन। अब तिमीले यसमा हेऱ्यो भने, अब यहाँबाट के आउँदो रहेछ र त, सी आस थ्री सी एउटा वन जाने बित्तिकै त यो दुईवटा कार्बनको बिचमा त डबल वन आयो, हामीलाई कन्फ्युजन नै छैन। मैले के लेखेँ यहाँको, सी आस थ्री लेखेँ। अब यो दुईवटाको बिचमा पनि के आउने भयो, डबल वन नै आउने भयो, यसमा पनि हामीलाई कन्फ्युजन नै छैन। अब के हुने भयो, यसको बिचमा सिङ्गल वन आछ, सिङ्गल वन आछ र मैले के लेखेँ यहाँ, सीएस3 लेखेँ। यसको बिचमा मैले के लेखेँ, डबल वन लेखेँ, हो कि होइन। यसको बिचमा सिङ्गल वन लेखेँ। दिस स्ट्रक्चर इज इक्विभ्यालेन्ट टु दिस स्ट्रक्चर, राइट त, यो स्ट्रक्चर केसँग इक्विभ्यालेन्ट छ, यो स्ट्रक्चरसँग इक्विभ्यालेन्ट छ। मैले के लेखेँ, सीएस3 लेखेँ, मैले के लेखेँ, सीएस3 लेखेँ, मैले के लेखेँ, सीएस3 लेखेँ। त्यो त एउटै बेन्जिन हो नि त, एउटै बेन्जिनमा, एउटै बेन्जिनमा तिनवटा सीएस3 ग्रुपहरू, एउटै बेन्जिनमा तिनवटा सीएस3 ग्रुपहरू अल्टरनेट पोजिसनमा बसेको छ भने, हेर त, एउटै बेन्जिनमा तिनवटा सीएस3 ग्रुपहरू अल्टरनेट पोजिसनमा बसेका छ भने, याद गर, त्यसलाई हामीले के भन्छौँ, मेसिटाइलिन भन्छौँ, जुन हाम्रो इन्ट्रान्सपोर्टिभबाट हेर्दाखेरि एकदमै इम्पोर्टेन्ट है त। मैले किन छु, एउटै मलिकुल, मैले किन छु न त, एउटै बेन्जिनमा तिनवटा सीएस3 ग्रुपहरू अल्टरनेट पोजिसनमा बसेका छ भने, त्यसलाई हामीले के भन्यो, मेसिटाइलिन भन्यो। हामीले एन्सर केसमा टिक लाउनु पर्ने रहेछ, मेसिटाइलिनमा टिक लाउनु पर्ने रहेछ। प्रोपाइन भनेको छ नि अल्काइन, अल्काइनको केसमा पोलिमराइजेसन भनेको छ भने, आजबाट कोही पनि झुक्किँदै झुक्किँदैन, त्यो केसलाई भनेको साइक्लिक पोलिमराइजेसनलाई भनेको। मैले पटक पटक भनेको छु, साइक्लिक पोलिमराइजेसनको लागि हामीले कम्तीमा पनि कतिवटा मलिकुल युज गर्छौँ भनेको छौँ, हामीले कम्तीमा पनि कतिवटा मलिकुल युज गर्छौँ, तिनवटा मलिकुल युज गर्छौँ भनेको छु मैले। यसमा हामी कन्फ्युजन नहुने, बुझ्यो होला है, यहाँसम्म बुझ्यो होला तिमीहरूले। ओके, अब हेर त, यहाँ र त चारवटा मलिकुल दिएको रहेछ, यहाँ के दिएको रहेछ, चारवटा मलिकुल दिएको रहेछ। अब चारवटा मलिकुल छ भने के हामीलाई गाह्रो हो र, हामीलाई गाह्रै हुँदैन नि, चारवटा मलिकुल दिएको छ भने पनि याद गरेर हामीले यसलाई यसरी लेख्न सक्छौँ होला नि त, चारवटा मलिकुल दिएको छ है त, हामीलाई के दिएको छ, चारवटा मलिकुल दिएको छ भने पनि। अब हामीले के गर्ने, त्यो चारवटा मलिकुललाई यसरी लेख्ने क्या, मैले यसरी लेखेँ है त, यो एउटा मलिकुल भयो, एउटा मलिकुल,
यो दुईवटा मलिक्युल, यो तीनवटा मलिक्युल, यो के रहेछ चारवटा मलिक्युल, हो कि होइन? चारवटा मलिक्युल, मैले के भनेको छु, हिट गर्ने त के हुन्छ, यो पाइप भने त यसरी के हुन्छ, सिफ्ट हुन्छ, हो कि होइन? के हुन्छ, तिनवटा बनमध्ये एउटा बन यसरी सिफ्ट हुन्छ खाली कार्बन भएको ठाउँमा, यसरी पाइप भने त के भएको छ, साइक्लिक म्यानरमा घुमिरहेछ, डाउटै भएन नि। यहाँबाट के आउने भयो, सिएच डबल बन सिएच, यो दुईवटा कार्बनको बिचमा सिङ्गल बन, डबल बन सिएच, सिङ्गल बन सिएच, डबल बन सिएच, सिङ्गल बन। ओके, यो मैले तिमीलाई के गरेको छु, हेर त अस्तिको लेक्चरमा पनि बुझाइसकेको छु। ओके, यसलाई यतिभन्दा धेरै भन्नुपर्छ जस्तो लाग्दैन, अब बुझ्यो होला है? यहाँसम्म पुरै क्रिस्टल क्लियर छ भने एकचोटि यस भन्देऊ अनि अगाडि बढ्दैछु म अर्को एकदमै इम्पोर्टेन्ट सेक्सनमा जाँदैछु म। यहाँसम्म पुरै बुझेको छौ भने मात्र यस भन है। ओके, अब हेर है त, अब कतिपल्ट अलिकता नौलो जस्तो पनि लाग्छ, म यहाँ लेख्दैछु। ओके सर, यसको नाम के हो भनेको छौ, यसको नाम के होला, हेर त यसको नाम के होला, कतिवटा कार्बन देखाएको छ तिमीले, यहाँ कतिवटा कार्बन देखाएको छ? ओके हेर त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा कार्बन देखाएको छ, हो कि होइन? यो त साइक्लिक कम्पाउन्ड हो, साइक्लिक कम्पाउन्ड हुने त्यतिकै मैले के लेख्न सक्छु, साइक्लो अक्टेन लेख्न सक्छु, साइक्लो अक्टेन लेख्न सक्छु, डबल वन छ साइक्लो अक्टिन हो, हेर त साइक्लो अक्टिन हो। ओके हेर त, साइक्लो अक्टेन लेख्न सक्छु, डबल वन छ साइक्लो अक्टिन हो, कतिवटा डबल वन छ, चारवटा, साइक्लो अक्टा अक्टा टेट्रा इन, साइक्लो अक्टा टेट्रा इन है त, के रहेछ यसको नाम, साइक्लो अक्टा टेट्राइन है त, साइक्लो अक्टा टेट्राइन रहेछ, बुझ्यौ? ओके, साइक्लो अक्टा टेट्राइन। अब नोमिन क्लेचर पढाउँदाखेरि नाम लेख्ने तरिका सिकाइहाल्छु नि, किन टेन्सन लिन्छौ है त? अब हेर त, मैले तिमीलाई सिकाउन खोज्दैछु यही अल्काइनभित्रकै अर्को एकदमै इम्पोर्टेन्ट हेडिङ पढाउँदैछु, हामीलाई जुन एक्जाममा फ्रिक्वेन्टली सोधिराखेको क्वेसन, अल्काइन, अल्काइनमा मैले के लेखेँ भने हेडिङमा फर्मेसन अफ एसिटाइलाइट भनेर लेखेँ है त, मैले के लेखेँ यहाँ, formation of acetylide भनेर लेखे, formation of acetylide भने, formation of acetylide, यो formation of acetylide भने, तिमीलाई acetylide भने थाहा छ, acetylide भनेको के हो भने, अहिले मैले अल्काइनको बारेमा डिस्कसन गराउँदैछु र हामीलाई के थाहा छ भने, अल्काइनमा त ट्रिपल बन्डेड कार्बन हुन्छ हुन्छ, हो कि होइन? यदि ट्रिपल बन्डेड कार्बनमा डाइरेक्ट हाइड्रोजन टाँसिएको छ, ट्रिपल फर्मेसन अफ एसिटाइलेट भइसक्यो, मैले पढाइसकेको छु त, फर्मेसन अफ एसिटाइलेट भइसकेछ, ओके फर्मेसन अफ एसिटाइलेट भइसकेछ, छोडिदेऊ यो भइसकेछ, ठिक छ, फर्मेसन अफ एसिटाइलेट भइसक्यो, भेरी गुड, एकदमै इम्पोर्टेन्ट है, त्यसलाई पनि याद गर। अब अर्को मैले तिमीहरूलाई यहाँ सिकाउन खोज्दैछु फर्मेसन अफ एसिटाइलेट पछि, अब मैले तिमीहरूलाई सिकाउन खोज्दैछु ओजोनोलाइसिस रियाक्सन, यो पनि भएको छ र, यो पनि एकदमै इम्पोर्टेन्ट है, ओजोनोलाइसिस, ओजोनोलाइसिस रियाक्सन, यो ओजोनोलाइसिस रियाक्सन भनेको, ओजोनोलाइसिस रियाक्सन भनेको पनि के हो थाहा छ, एक किसिमको अक्सिडा, हाम्रो के हो, अक्सिडेसन रियाक्सन नै हो क्या। अब एकचोटि हेर है, एकचोटि मैले सिम्पल कुरा तिमीलाई सिकाउन खोज्दैछु, एकचोटि हेर त, मैले तिमीलाई सिम्पल कुरा सिकाउन खोज्दैछु, ओजोनोलाइसिस रियाक्सन भनेको छ, अल्किन लेखेँ मैले, अल्किनमा सपोज बनाऊ, अल्किनमा के हुन्छ, कार्बन कार्बनको बिचमा के हुन्छ, डबल बन्ड हुन्छ, हो कार्बन, अहिले टेक्निक एकैछिनमा सिकाउने छु, कति छिटो हामीले एन्सर निकाल्ने छ अहिले एकैछिनमा याद गर्ने छौ तिमीहरूले, पहिला टेक्निक सिकाउ अनि मैले के गर्ने छु तिमीलाई ट्रिकबाट के गर्ने छु यसको एन्सर निकाल्न सिकाउने छु। सिएच टू डबल बन्ड सिएच टू लेखेँ मैले, अब एकचोटि याद गराए, यसलाई मैले केसँग रियाक्सन गर्दैछु, ओजोनोलाइसिस रियाक्सन, हेर त, ओजोनलाइसिस रियाक्सनमा जहिले पनि ओजनको युज गरिन्छ, हो कि होइन? केसको युज गरिन्छ भने भन त, ओजोनलाइसिस रियाक्सनमा हामीले जहिले पनि केसको युज गर्ने, ओजनको युज गर्ने, ओजनको, ओजन भनेको के हो भन त, ओजन भनेको के हो, O3 हो कि होइन, O3। अब यसमा अरे त, ओजोनोलाइसिस रियाक्सनमा के गर्ने भने, अब हेर है त, ओजोनोलाइसिस रियाक्सनको एउटा मेन एप्लिकेसन भनेको, ओजोनलाइसिस रियाक्सनको यसको मेन एप्लिकेसन भनेको, इट इज युज टु लोकेट द पोजिसन अफ डबल बन्ड, डबल बन्डको पोजिसन पत्ता लगाउनको लागि क्यारी आउट गर्ने रियाक्सनको नाम के हो भने सोधिने, ओजोनोलाइसिस अर्थात् अक्सिडेसन रियाक्सन हो, याद गर, जहिले पनि ओजोनोलाइसिस रियाक्सनमा रियाक्सन सेन्टर भनेको डबल बन्ड हुन्छ, ओजोनोलाइसिस रियाक्सनमा
जहिले पनि के हुन्छ भने त रिएक्सन सेन्टर भनेको के हुन्छ डबल बन्ड हुन्छ। त्यही भएर ओजोनोलाइसिस रिएक्सन भनेको याद गर, ओजोनोलाइसिस रिएक्सन विच इज युज टु लोकेट द विच इज युज टु लोकेट द पोजिसन अफ डबल बन्ड विच इज युज टु लोकेट द पोजिसन अफ डबल बन्ड। डबल बन्डको लोकेसन याद गर, डबल बन्डको लोकेसन पत्ता लगाउने रियाक्सन कुन हो भन्यो, डबल बन्डको लोकेसन पत्ता लगाउने रियाक्सन भनेर सोध्यो भने हाम्रो एन्सर के रहेछ, ओजोनोलाइसिस रहेछ। अब याद गर त नामै के छ, डबल बन्डको लोकेसन पत्ता लगाउने भने छ, मैले यसरी लेख्न सक्छु होला नि त, यो दुईवटा कार्बनको बिचमा डबल बन्ड छ, हो कि होइन, तिमीले देखिरहेको छौ नि त, यो दुईवटा कार्बनको बिचमा के छ, डबल बन्ड छ। अब त्यसलाई लेखिराख्नु परेन, पोजिसन पत्ता लागिसक्यो। अब हामीले के लेख्ने भने यहाँ के छ, हाइड्रोजन छ, हाइड्रोजन छ, हाइड्रोजन छ, हाइड्रोजन छ। अब अक्सिजनको हामीले के गर्नुपर्ने, एड गर्नु पर्यो, एउटा अक्सिजनलाई यो दुईवटाको टाउकोमा राखिदेऊ, हो कि न, एउटा अक्सिजनलाई तिमीले के गर्छौ भने त यो दुईवटाको टाउकोमा राखिदेऊ, हो, दुईवटाको टाउकोमा राखिदेऊ। अब बाँकी रह्यो दुईवटा अक्सिजन, दुईवटा अक्सिजनलाई के गरिदेऊ, यो दुईवटा कार्बनको पुछारमा राखिदेऊ, हो, यसको खुट्टामा राखिदेऊ। अब हेर है त, यसलाई हामीले के भन्छौँ, ओजोनोइड भन्छौँ कि, यसलाई हामीले के भन्छौँ रे, ओजोनोइड भन्छौँ। कहिले तिमीलाई सोध्यो ओजोनोलाइसिस रियाक्सनको इन्टरमिडिएट के हो भनेर सोधिने, ओजोनोइड। तिम्रो दिमागमा सेट गरिराख ओजोनोइड भनेको अनस्टेबल प्रोडक्ट, अनस्टेबल इन्टरमिडिएट हो। यो भनेको कस्तो हुँदो रहेछ, ओजोनोइड भनेको अनस्टेबल नेचरको हुँदो रहेछ। ओजोनोइड भनेको कस्तो हुँदो रहेछ भने त अनस्टेबल नेचरको हुँदो रहेछ। अब एकचोटि हेर है त, यो अनस्टेबल हुन्छ भने त अब तिमीले के गर्यौ, यसमा पानी राख्ने बित्तिकै टुक्रिन्छ, यो पानी राख्ने बित्तिकै टुक्रिन्छ। पानी सँगसँगै तिमीले के पनि राख, जिङ्क पनि राख। जिङ्क किन युज गरे त्यो एकैछिनमा सिकाउने छु, जिङ्क किन युज गरे त्यो एकैछिनमा सिकाउने छु। अब हेर त, यो अनस्टेबल हो भने त टुक्रिन्छ, अब पानी राख्ने बित्तिकै, अब हेर त, यो यहाँबाट यसरी टुक्रिन्छ, यसरी टुक्रिन्छ, यो के हुन्छ, यहाँबाट यसरी टुक्रिन्छ, हेर त यसरी टुक्रियो भने अब के हो नि भयो। अब हेर त, लेफ्ट साइडमा के छ, लेफ्ट साइडमा के छ भने त, लेफ्ट साइडमा के छ, एच सी एच ओ, एच सी एच ओ। राइट साइडमा पनि के छ, एच सी एच ओ। टोटल कतिवटा एच सी एच ओ भयो, दुईवटा एच सी एच ओ भयो। प्लस यहाँ के आँसिरहेछ, यहाँ के आँसिरहेछ, वाटर मलिकुल। यहाँ के बसिरहेछ, अक्सिजन मलिकुल बसिरहेछ। यो दुईटा मिलेर के बनिदिन्छ, यो दुईटा मिलेर के बनिदिन्छ, मलाई बताइदेऊ, H2O2 बनिदिन्छ, H2O2 बनिदिन्छ। याद गर H2O2 भनेको अक्सिडाइजिङ एजेन्ट हो, H2O2 भनेको अक्सिडाइजिङ एजेन्ट हो। त्यसो भए यो अक्सिडाइजिङ एजेन्ट हो भने, यो H2O2 अक्सिडाइजिङ एजेन्ट हो भने, यो H2O2ले त हेर त, यो HCHलाई अक्सिडाइज गरेर कार्बोजाइलिक एसिड बनाइदिनु पर्ने। तर हामीले के युज गरेका छौँ, त्यहाँ के युज गरेका छौँ, H2O2 सँगसँगै हामीले हेर त, यहाँ अगाडि के पनि युज गरेका छौँ, जिङ्क पनि युज गरेका छौँ। जिङ्क भनेको मेटल प्रत्येक पोइन्ट याद गर है, प्रत्येक पोइन्ट याद गर्ने, माइन्ड कन्सन्ट्रेट गरिहाल्ने। जिङ्क भनेको मेटल, मेटलको काम भनेको के हो, रिडक्सन गराइदिने हो। मेटलको काम के पनि हो भने, अक्सिडाइजिङ एजेन्टलाई ध्वस्त पनि बनाइदिने हो। अब यो जिङ्कले हेर त, यो जिङ्कले के गर्छ, H2O2सँग रियाक्सन गर्छ। जिङ्क भनेको मेटल, मेटलले जहिले पनि के गर्छ, मेटलले अक्सिडाइजिङ एजेन्टलाई ध्वस्त बनाइदिन्छ। कन्सेप्ट लिग, ध्वस्त बनाइदियो भने, अब ध्वस्त बनाइदियो भने, यो जिङ्कले के दिँदो रहेछ भने त, जिङ्क अक्साइड, हेर त, जिङ्कले H2O2सँग रियाक्सन गरेर हेर त, ZNO+ के दिँदो रहेछ, H2O2 दिँदो रहेछ। अब यो बिचरो H2O2, यो बिचरो H2O2 आफै ध्वस्त भयो भने, आफै ध्वस्त भयो भने, अब हेर त, यसले अल्डिहाइडलाई अक्सिडाइज गरेर कार्बोजेलिक एसिड बनाउन सक्छ, सक्दै सक्दैन। तर जिङ्कको काम यो रियाक्सनमा अक्सिडाइजिङ एजेन्टलाई ठाउँको ठाउँ ध्वस्त बनाइदिने रहेछ। बुझ्यौ होला। अब हेर है त, अब यो त भयो हाम्रो, हेर त, पढ्ने कन्सेप्ट भयो। अब हाम्रो इन्ट्रान्स भनेको त के हो, आइडिया पुटिङ, एन्सर लुटिङ, एन्सर लुट्ने तरिका हेर। अब तिमीलाई सिकाउनु खोज्दैछ त। अब हेर है त, मैले यसरी लेखेँ, यसलाई ओजोनोलाइसिस रियाक्सन गर्नुपर्ने छ, सिएच टू डबल बन्ड सिएच टू,
ओजोनोलाइसिस रिएक्सन गर्नुपर्ने छ, ओजोनोलाइसिस रिएक्सनमा के युज गरिन्छ, अब तिमीहरू हेर त जान्ने भइसक्यो, बुलेट भइसक्यो, यही रिएजेन्ट युज गरिन्छ। ओजोनोलाइसिस रिएक्सनले के गर्छ, डबल बन्डको लोकेसन पत्ता लगाउँछ, डबल बन्डको लोकेसन पत्ता लगाउँछ। ओजोनोलाइसिस रिएक्सनको काम भनेको याद गर, डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने। डबल बन्ड तोड्यो, अक्सिजन जोड्यो, बुझ्यौ, डबल बन्ड तोड्यो, अक्सिजन जोड्यो। अब मैले यहाँ के लेख्छु भने त, डबल बन्ड तोड्यो, अक्सिजन जोड्यो, भनेपछि अब यहाँ मैले के लेख्न सक्छु, हेर त के आएको छ, यता पनि CH2O छ, अर्कोपट्टि पनि CH2O छ। यो CH2O भनेको त मैले यसलाई यसरी HCHO लेख्न पाउने कि नपाउने, हेर त CH2Oलाई हेर त HCHO लेख्न पाउँछु, तिमीलाई थाहा छ नि त, CH2O CH2O भनेपछि यहाँबाट हाम्रो के आउँदो छ, टु HCHO आउँदो छ। तर के चाहिँ सम्झ्यो भने H2O2 चाहिँ सम्झ्यो, यहाँ H2O2 आयो नि हामीलाई बाल मतलब, यो H2O2लाई कसले ध्वस्त बनाइदिन्छ, जिङ्कले ध्वस्त बनाइदिइहाल्छ नि। यो टेक्निकबाट हामीले एन्सर सल्भ गर्ने हो। जस्तै एकचोटि याद गर, एकचोटि याद गर, मैले के भने भने एउटा एक्जाम्पल मैले यसरी देखेँ, CH3 CH डबल वन CH2O, यसलाई हामीले के गर्नुपर्ने छ, ओजोनोलाइसिस रिएक्सन गर्नुपर्ने छ क्या। ओजोनोलाइसिस रिएक्सन गर्दाखेरि अब यहाँबाट के आउँछ होला, हेर त मैले जिङ्क लेखेँ, मैले के लेखेँ, H2O2 लेखेँ क्या, मैले के लेखेँ, H2O2 लेखेँ, H2O लेखेँ। हामीलाई थाहा छ नि यहाँबाट के प्रोडक्ट आउँछ, ओजोनोलाइसिस रिएक्सन भनेको के रहेछ, डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने। यति सम्झ्यो, एउटै वर्ड सम्झिन्छौ, डबल बन्ड तोड्यो, अक्सिजन जोड्यो, डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने, डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने काम भयो भने यहाँबाट हामीलाई थाहा भयो नि त, के आउँदो रहेछ, CH3 CHO प्लस के आउँछ, HCHO प्लस के आउँछ, H2O2 आउँछ। यो तोरीलाई H2O2लाई कसले ध्वस्त बनाइदिन्छ, जिङ्कले ध्वस्त बनाइदिन्छ। ओके, एसिटाल्डिहाइड एन्ड फर्मल्डिहाइड अर्थात् इथेनल र के आउँदो रहेछ, मिथेनल आउँदो रहेछ, ओल होइन है अल। अब हेर है त, तिमीलाई एक्जाममा क्वेसन थियो, CH3 होल टु सी डबल वन CH3। अब मैले यहाँ के लेख्दैछु, ओजोनोलाइसिस रिएक्सनमा पठाउन खोज्दैछु, यसलाई मैले के गर्न खोज्दैछु, यसलाई ओजोनोलाइसिस रिएक्सनमा पठाउन खोज्दैछु। ओके, यहाँबाट के प्रोडक्ट आउँछ होला, यहाँबाट के प्रोडक्ट आउँछ तिमीहरूले बताउने मलाई। मैले के लेखेँ भने यहाँ CH3 होल टु होल टु सी डबल वन सी CH3 होल टु। ओके, यहाँबाट के प्रोडक्ट आउँछ तिमीहरूले मलाई बताउने र, हामीले जसरी पनि एक्जाममा आएको क्वेसन सल्भ गर्न सक्नुपर्छ है, चाहिने कुरा मात्रै पनि, नचाहिने कुरा पनि होइन, चाहिने कुरा पनि। मैले यहाँ धेरै कन्सेप्टहरू सिकाएको छु, यहाँबाट के प्रोडक्ट आउँछ त्यो तिमीहरूले जान्न परेर, के होला। ओके, अब हेर, मैले पटक पटक भनेको छु, तिमीलाई टेक्निक सिकाइसकेको छु, ओजोनोलाइसिस रिएक्सनमा डबल बन्डलाई तोडिदिने, अक्सिजनलाई जोडिदिने। क्या आयो भन त, CH3 सी डबल बन्ड ओ CH3 र CH3 होल टु CO प्लस के आउँछ रे, CH3 CHO प्लस। अनि हेर त के आउँछ, जहिले पनि लास्टमा H2O2 चाहिँ नबिर्स, त्यो बिर्से पनि केही फरक भने परेन। अब हेर है त, मैले यहाँ के लेखेँ भने CH3 अब तलको रिएक्सनमा आएर डबल बन्डलाई तोडिदिने, अक्सिजनलाई जोडिदिने, डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोडिदिने, के आयो CH3। याद गर यहाँबाट हाम्रो के आउने भएन त, के आउने भयो यहाँबाट, CH3 सी डबल बन्ड ओ CH3 कतिवटा मलिकुला छ, दुईवटा मलिकुला छ, H2O2। अब बुझ्यौ होला है कति सजिलो गरेर सिकाइदिएँ मैले र त, कति सजिलो नै बुझ्यो हामीले, कन्फ्युजन छ। कन्फ्युजन छैन, ओके, क्वेसन गरौँ है त। त्यसो अब क्वेसनबाट थाहा हुन्छ नि त, बुझाएको छ कि बुझाएको छैन, दिमाग लाग्छ कि लाग्छ छैन, त्यो किसिममा अब थाहा हुँदैछ। मैले यहाँ के लेखेँ भने हेर त, क्वेसन लेखेँ मैले, CCL4 काहीँ युज गरेको छ नि, त्यो CCL4 ले हेर त केसको काम गर्छ,
सल्भेन्टको रूपमा मात्रै काम गर्छ, सिसिएल फोर युज गरिरहेको छ भने त्यो सिसिएल फोरले सल्भेन्टको रूपमा मात्रै काम गर्छ, अरू कसैको रूपमा पनि काम गर्दैन है। ओके सर, लास्टको एकचोटि भन्ने भनेको छौ, यसरी हेर न, मैले यहाँ कहीँ पनि केही गरे केही छैन क्या, डबल बन्डलाई तोड्या छु, अक्सिजनलाई जोड्या छु, अरू केही गरेछ र, केही गरेछ छ, केही गरे केही छैन। क्वेसनबाट हामी हेर त केही प्रब्लमहरू सल्भ गरौँ। मैले के लेखेँ भने ओजोनोलाइसिस अफ 1,3-butadiene, ओजोनोलाइसिस अफ 1,3-butadiene gives, ओजोनोलाइसिस अफ 1,3-butadiene gives, अप्सन एमा ओन्ली अल्डिहाइड, अप्सन बीमा ओन्ली किटोन, अप्सन सीमा बोथ अल्डिहाइड एन्ड किटोन, अप्सन डीमा लेखेँ, हेर त मैले के लेखेँ, बोथ किटोन एन्ड किटोन एन्ड एसिड लेखेँ। मलाई बतायो, मलाई बताइदेऊ यहाँबाट के आउँछ, मलाई बताइदेऊ। सर, टलीलाई CO2 रियाक्सन गर्दा अल्डिहाइड दिन्छ कि कार्बोजेलिक एसिड भनेको छ? ओके, यो भनेको मैले तिमीलाई पढाउने बाँकी छ, त्यहाँबाट हाम्रो के आउँछ, अल्डिहाइड आउँछ। ओके, कुन अवस्थामा एसिड आउँछ, कुन अवस्थामा अल्डिहाइड आउँछ भनेर मैले तिमीलाई के पढाउने बाँकी छ, एरोमेटिक पढाउने बाँकी छ। एरोमेटिक पढाउँदाखेरि डिटेलमा डिस्कसन गराउनेछु है। त यहाँबाट चाहिँ के आउँछ, अल्डिहाइड। ओके, हाम्रो एन्सर के होला, ओजोनोलाइसिस अफ 1,3-butadiene एन्ड गिव्स ओन्ली अल्डिहाइड ओन्ली किटोन बोथ अल्डिहाइड एन्ड किटोन। ओके, हेर त मैले बोथ किटोन एन्ड एसिड लेखेँ, हाम्रो एन्सर के होला, अप्सन एबिसिडी। हामीलाई इन्ट्रान्समा पटक पटक सोधेको क्वेसन होइन, हामीलाई आइओईमा पनि सोधिसकेको क्वेसन होइन, प्रिभियस क्वेसनहरू हाम्रो एक्जामिनेसन पट्टिबाट जहिले पनि के हुन्छ, इम्पोर्टेन्ट हुन्छ। ओजोनोलाइसिस अफ 1,3-butadiene एन्ड गिव्स, कतिपयले सी भनेको छौ, कतिपयले हेर त ए भनेको छौ, अल्डिहाइड भनेको छौ, के होला एन्सर? तिमीलाई थाहा छ 1,3-butadiene को स्ट्रक्चर थाहा छ, 1,3-butadiene को स्ट्रक्चर थाहा छ, हेर है त, यो भनेको के हो भने CH2 double bond CH2 लेखेँ। यो भनेको के हो, 1,3-butadiene हो कि होइन, यसको नाम 1,3-butadiene हो, यसमा आएर न 1,3-butadiene मैले यसरी नाम लेखेँ क्या, यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो, चारवटा छ भने ब्युटेन हो कि होइन, चारवटा छ भने ब्युटेन हो कि होइन, कार्बन कार्बनको बिचमा डबल बन्ड छ भने ब्युटिन हो कि होइन, इन हो कि होइन, तिमीले 1 र 3 पोजिसनमा डबल बन्ड देखेको छौ हो कि होइन, 1 र 3 पोजिसनमा डबल बन्ड देखेको कारणले दुईवटा डबल बन्ड देखेको छौ, तेरो डाइन हो, एउटा डबल बन्ड छ भने इन, दुईवटा छ भने डाइन, तिनवटा छ भने ट्राइन, चारवटा छ भने टेट्राइन, हेर त टेट्रा इन, हेर त तिनवटा छ भने ट्राइ इन होइन र, भनेपछि हेर त यो भनेको डाइन हो, 1,3-butadieneको स्ट्रक्चर यो, यसलाई हामीले के गर्ने भनेको छ, यसलाई हामीले के गर्ने भनेको छ, ओजोनोलाइसिस रियाक्सनमा पठाउने भनेको छ क्या, ओजोनोलाइसिस रियाक्सनमा पठाउने भनेको छ, O3 ओजोनोलाइसिस रियाक्सनमा पठाउने, ओजोनोलाइसिस रियाक्सनमा पठाउँदाखेरि के हुन्छ, हेर त हामीले के युज गर्छौँ यहाँ, जिङ्क र हामीले के गर्छौँ, वाटर मलिक्युल युज गर्छौँ, ओजोनोलाइसिस रियाक्सनको एउटै काम सबै डबल बन्डलाई तोड्ने, डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने, डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने, यति सम्झ्यो क्या, तोड्ने र जोड्ने मात्रै सम्झ्यो, डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने, ठिक छ, के गर्ने रहेछ भने त डबल बन्डलाई तोड्ने रहेछ, अक्सिजनलाई के गर्ने रहेछ, जोड्ने रहेछ, यो कुरा बुझ। अब CH2O भन्यो के भन्यो भने त CH2O, यो CH2O भनेको त HCH हो किन, CH2लाई यसरी लेख्न पाइन्छ कि पाइँदैन, HCHO लेख्न पाइन्छ। अब बिचको पोर्सनमा हेर त, बिचको पोर्सनमा के छ त्यहाँ, हेर त CHO सिङ्गल बन्ड CHO छ हो किन, त्यसलाई मैले यसरी लेख्न पाउँछु होला नि त, CHO ठाडो बनाएर लेखेँ,
HCHOCSO लेखे प्लस मैले के लेखे यहाँ HCHO लेखे के लेखे मैले यहाँ HCHO लेखे अब हेरै त यहाँ के छ CHO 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 सबै ठाउँमा CHO CHO मात्रै छ नि CHO भनेको अल्डिहाइड हो कि होइन CHO भनेको अल्डिहाइड हो या होइन CHO भनेको अल्डिहाइड हो यदि CHO भनेको अल्डिहाइड हो भने CHO भनेको अल्डिहाइड हो भने यहाँ तिमीले त अल्डिहाइड भन्दा अरू कुनै प्रोडक्ट देखाएकै छैन नि देखाएको छ देखाएको छैन त्यही कारणले मैले के लेखेँ भने अन्ली अल्डिहाइड लेखेँ बुझ्यौ यसको आन्सर बुझ्यौ ओन्ली अल्डिहाइड रहेछ बुझ्यौ कि बुझेन ओन्ली अल्डिहाइड रहेछ बुझ्यौ बुझ्यौ भने एस बन त बुझ्यौ भने एस बन ओके अब हेर है त अब अलिकता तिमीहरूको अब मैले दिमाग चाट्न खोज्दैछु हेर हामीलाई एकजना यस्तो पनि क्वेसन सोध्यो अरे यस्तो क्वेसन सोध्यो अरे केसको नेम भनिदिनु भनेको छौ यसको नाम के हो अगाडिको कम्पाउन्डको नाम के हो फर्मल्डिहाइड हो कि होइन फर्मल्डिहाइड मिथ्यानल फर्मल्डिहाइड हो अगाडिको कम्पाउन्डको नाम के हो न त याद गर अगाडिको कम्पाउन्डको नाम के हो अगाडिको कम्पाउन्डको नाम भनेको त फर्मल्डिहाइड हो फर्मल्डिहाइड हो पछाडिको कम्पाउन्डको नाम पनि फर्मल्डिहाइड यो बिचको कम्पाउन्डको नाम भनेको ग्लायक्सल हो के रहेछ त ग्लायक्सल एक्सएल है त ग्लायक्सल अब यसमा हेर है अब तिमीले कतिको मिलाउँछौ त्यो चेक गर्न खोज्दैछु तिमीहरूले एन्सर भन्ने मलाई अब ओके ए भयो यसको एन्सर निकाल त तिमीहरूले एक मिनट लाएर छ त केही फरक पर्दैन सबैजनाले यसको एन्सर भन त मलाई सर माथिको प्रोडक्टको नाम लेखिदिनु भनेको छ कुन प्रोडक्ट भन्यो तिमीले भन त कुन प्रोडक्ट भन्यो यो माथिको कुन कम्पाउन्ड भन्यो तिमीले ग्लायक्सोल हो यो कसैलाई क्वेसन टाइप गर्नको लागि गाह्रो लागेको छ अर्थात् क्वेसन टाइप गरेर बुझिँदैन जस्तो लाग्छ भने क्वेसन सोध्न मन लाग्यो भने तिमीले ह्यान्ड रेज गर्यो भने म हेर त तिमीहरूलाई क्वेसन सोध्नको लागि पर्मिसन दिन्छु है म्यालिक एनाइडाइडको केस त हामीले आउनै बाँकी छ म्यालिक एनाइडाइड भनेको छ यो केसमा म्यालिक एनाइडाइड आउँछ र म्यालिक एनाइडाइड आउँछ र म्यालिक एनाइडाइड आउनको लागि त हामीले के गर्नु पर्यो भ्यानाडिम अक्साइड युज गर्नु पर्यो नि त के युज गर्नु पर्यो भने त भ्यानाडिम अक्साइड युज गर्नु पर्यो यहाँबाट के प्रोडक्ट आउँछ अहिले अहिलेसम्म जति पनि एन्सर दिएको छ तिमीहरूले तिमीहरू सबैले दिएको एन्सर के आएको छ सबै मिस्टेक आएको छ एकजनाको पनि मिल्यो देखेर है सबैजनाको एन्सर के आइराखेको छ अहिलेसम्म मिस्टेक आइराखेको छ मिस्टेक आइराखेको छ मिस्टेक भयो मिस्टेक म्यालिक एनाइडाइडको केसमा त हामीले बेन्जिन पढ्दाखेरि सिकाइहाल्ने छु नि एरोमेटिसिटी पढाउँदाखेरि मैले सिकाउने छु टेन्सन नल्याऊ ओके नो रियाक्सन भनेको छ यस्तो रियाक्सन पहिला देखाएको थिएन भनेको छ है सबै हामीले देखेको रियाक्सन आयो देखाएको क्वेसन अन्त नाम निस्किहाल्छ नि सबैजनाको है टेन्सन नल्याऊ त्यसकै लागि त म तिमीहरूलाई सिकाउन बसिराखेको छु ग्लायक्सोल आएको छ ग्लायक्सोल एन्ड एसिड आएको छ अल्डिहाइड एन्ड एसिड आएको छ के होला एक दुईजनाको त मिल्यो एन्सर यसमा हेर त अब म तिमीहरूलाई सिकाउँदैछु है यसमा हेर त सबभन्दा सुरुमा मैले बेन्जिनको स्ट्रक्चर बनाएँ अलिकता ठुलो स्ट्रक्चर बनाएँ अलिकता ठुलो स्ट्रक्चर बनाएँ तिमीहरूलाई बुझ्नलाई सजिलो होस् भनेर यो बेन्जिनको स्ट्रक्चर बनाएँ मैले र यहाँ केही पनि छैन नि के छ भने बुझ्नु पर्यो हाइड्रोजन छ भनेर बुझ्नु पर्यो यहाँ केही पनि छैन नि के छ भने बुझ्नु पर्यो हाइड्रोजन छ भने बुझ्नु पर्यो केही छैन नि के भने बुझ्ने हाइड्रोजन छ भन्ने यहाँ सबै ठाउँमा के हुन्छ भन त सबै ठाउँमा के हुन्छ हाइड्रोजन हुन्छ होइन र ओके सी सिक्स एच सिक्स हो बेन्जिन ट्राइअक्साइड भनेको छ मैले इन्टरमिडिएटको कुरा गरेको छैन अब यसमा है त मैले यहाँ तिमीहरूलाई सिकाउँदैछु ओजोनलाइसिस रियाक्सनले के गर्छ ओजोनलाइसिस रियाक्सनमा जहिले पनि हामीले के गर्ने डबल बन्डलाई तोड्ने
अक्सिजनलाई जोड्ने हो कि होइन, डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने, डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने, यति होइन ओजोनलाई सिसी एक्सनमा त्यही होइन, डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने। अब यो सबै ठाउँमा डबल बन्डलाई तोड्यो, अक्सिजनलाई जोड्यो, अब हेर है त यहाँबाट हेरै त, अब मैले चिन्ह लगाउँदैछु, हेर यहाँबाट हाम्रो के आएको छ यहाँ के हेर त, यो भनेको सिओ, यो भनेको पनि सिओ। मैले के भनेको छु, डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने भनेको छु, डबल बन्डलाई तोड्ने के गर्ने भनेको छु, अक्सिजनलाई जोड्ने, डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने भनेको छु। यो स्ट्रक्चर हेर, अब तिमीले यसमा हेर्दाखेरि हेर त, यति एकैछिन याद गर, एकैछिन तिमीले याद गर, याद गर है त, यति पार्टमा हेर, यति पार्टबाट के निस्किया छ, यति पार्टबाट के निस्किया छ, यति पार्टबाट के निस्किया छ न त, हरियो पेनले गोलो लागेकोबाट के निस्किया छ, सिएचओ सिएचओ ग्लाइअक्सोल निस्किया छ हो कि होइन। अब हेर है त, अर्को अब मैले के गर्दैछु भने, अर्को पेन युज गरेँ मैले, हेर है त, अर्को पेन युज गर्दैछु मैले, यहाँ याद गर, अर्को पेन। अब यहाँ मैले के लेखेँ भने, हेर त, यो गोलो लागेको पार्ट जुन छ नि, यो गोलो लागेको पार्ट, यो गोलो लागेको पार्टबाट पनि के निस्क्यो, सिएचओ सिएचओ निस्क्यो हो कि होइन, के निस्क्यो न त, सिएचओ सिएचओ निस्क्यो, के निस्क्यो, सिएचओ सिएचओ निस्क्यो। अब हेर, सिएचओ सिएचओ निस्क्यो। अब यो गोलो लागेको पार्ट जुन छ नि, यो गोलो लागेको पार्ट, यो गोलो लागेको पार्टबाट पनि के निस्क्यो, सिएचओ सिएचओ निस्किया छ सबै ठाउँबाट हो कि होइन। त्यसो हेर त, यहाँबाट सबै ठाउँबाट के निस्किया छ, सिएचओ सिएचओ निस्किया छ, कतिवटा निस्किया छ, कतिवटा सिएचओ निस्किया छ, तिनवटा सिएचओ निस्किया छ होइन र, कतिवटा सिएचओ निस्किया छ भन त, तिनवटा सिएचओ निस्किया छ। भनेपछि अब मैले के लेख्न सक्छु भन त, थ्री मलिक्युल्स अफ सिएचओ के लेखेँ मैले यहाँ, सिएचओ, यहाँ हाम्रो के आउने भयो, एच टू ओ टू त आउने भइहाल्यो। अब हेर त, यहाँबाट के आउँछ भनेको छ मैले, थ्री मलिक्युल्स अफ के आउँछ अरे, सिएचओ सिएचओ, डाउट नै छैन, यहाँबाट एच टू ओ टू आउँछ भनेको छु। ओके, यहाँसम्म पुरै बुझेको छ भने, एच भन्दै पहिला हेर त, यो ओजोनलाइसिस रियाक्सन गरेको मैले यहाँ, ओजोनलाइसिस रियाक्सनमा बेन्जिनलाई ओजोनलाइसिस रियाक्सनमा पठाउँदाखेरि, बेन्जिनलाई ओजोनलाइसिस रियाक्सनमा पठाउँदाखेरि के आउँछ भनेर सोध्यो भने, याद गर, ग्लाइअक्सोल आउँछ भन्ने। बेन्जिनलाई ओजोनलाइसिस रियाक्सनमा पठाउँदाखेरि के आउँछ भनेर सोध्यो भने, तिमीले के लेख्छौ, ग्लाइअक्सोल देख्छौ। अब एकचोटि हेर है, मैले थोरै क्वेसन घुमाएको छु, याद गरेछ होला, माथि जिङ्क छ तल जिङ्क छैन, माथि जिङ्क छ तल के छैन, जिङ्क छैन। ओके, अब माथि त के भयो, यो माथिको जिङ्कले, यो माथिको जिङ्कले याद गर, यो एच टू ओ टूलाई ध्वस्त बनाइदिन्छ, एच टू ओ टूलाई ध्वस्त बनाइदियो भने, अब यहाँबाट के आउँछ, जेड एन, जेड एन ओ, याद गर मैले लेखेँ, जेड एन ओ, याद गर, जेड एन ओ प्लस के आउँछ, एच टू आउँछ। भनेपछि अब यो हेर त, एच टू ओ टू त ध्वस्त भयो, कामै छैन त्यसको, जिङ्कले ठेगान लगाइदिइसक्यो, के गर्यो, जिङ्कले के गरिदियो, ठेगान लगाइदिइसक्यो। अब मैले के लेखेँ, ग्लाइअक्सोल लेखेँ, माथिको प्रडक्टबाट ग्लाइअक्सोल आएको छ, तल त हेर त, जिङ्क नै छैन, तल जिङ्क नै छैन, तल जिङ्क छैन भने, अब यो एच टू ओ टूले आफ्नो दादागिरी देखाउँछ, यो एच टू ओ टूले देखाउने दादागिरी भनेको के हो, एच टू ओ टू भनेको तिम्रो दिमागमा सेट गरिराख, इट इज द अक्सिडाइजिङ एजेन्ट, एच टू ओ टू भनेको के हो रे, एच टू ओ टू भनेको के हो रे, अक्सिडाइजिङ एजेन्ट हो, यो अक्सिडाइजिङ एजेन्ट हो भने, याद गर, यो अक्सिडाइजिङ एजेन्ट हो भने, यो एच टू ओ टूले अब के गर्छ थाहा छ, यो सिएचओलाई पनि अक्सिडाइज गरिदिन्छ, यो सिएचओलाई पनि अक्सिडाइज गरिदिन्छ। भनेपछि यो सिएचओ अक्सिडाइज भयो भने, याद गर, सिएचओ अक्सिडाइज भयो भने सिओएच बन्छ है, यो सिएचओ अक्सिडाइज भयो भने सिओएच बन्छ है, यसलाई भनिन्छ अक्जालिक एसिड, यसलाई के भनेको हुन्छ भन त, अक्जालिक एसिड भनेको हुन्छ, बुझ्यौ, यसलाई के भन्छ, अक्जालिक एसिड भन्छौ। माथि जिङ्क छ, माथि जिङ्क छ, जिङ्क भएको रियाक्सनलाई, जिङ्क भएको रियाक्सनलाई भनिन्छ, जिङ्क भनेको मेटल, जिङ्क भएको रियाक्सनलाई, मेटल भएको रियाक्सनलाई हामीले के भन्छौँ, रेडक्टिभ ओजोनोलाइसिस भन्छौँ, के भन्छौँ रे, रेडक्टिभ ओजोनोलाइसिस रियाक्सन भन्छौँ, रेडक्टिभ ओजोनोलाइसिस रियाक्सन भन्छौँ। अनि याद गर त, जिङ्क युज गरेको छैन भने, जिङ्क युज नगरेको रियाक्सनलाई भनिन्छ अक्सिडेटिभ ओजोनोलाइसिस भनिन्छ,
अक्सिडेटिभ ओजोनोलाइसिस भनिन्छ। तिम्रो दिमागमा सेट गरिराख, तिम्रो दिमागमा सेट गरिराख। अक्सिडेटिभ ओजोनोलाइसिस रिएक्सनबाट फाइनल प्रोडक्टमा एसिड आउँछ भने रिडक्टिभ ओजोनोलाइसिस रिएक्सनबाट आइदर अल्डिहाइड अर किटोन आउँछ। अब हामीले यति पढिसके पछाडि क्वेसन सोध्ने मान्छेले जहाँ सुकेर क्वेसन सोध्नुहोस् न, हामीलाई के मतलब? हेर त, हामीलाई यही भित्रबाट क्वेसन सोध्ने हो, योभन्दा बाहिर बाहिरबाट क्वेसन निकाल्ने त क्वेसन निकाल्ने ठाउँ पनि हुन पर्यो नि त। हामीले हेर त कहीँ पनि ठाउँ राखेको छैन र हामीलाई जहाँ सुकेबाट क्वेसन सोधे पनि हामीले सल्भ गर्ने हिसाबले के गरिरहेछौँ, डिस्कसन गरिरहेछौँ। यति आयो भने अब तिमीले पहिलाको प्रिभियस क्वेसन हेर, जस्तो सुके तिमीले गाह्रो बुक हेर, हेर त तिमीले योभन्दा हेर त डिफ्रेन्ट टाइप क्वेसन मेरो ग्यारेन्टी हो तिमीले देख्दैनौ। अब यहाँसम्म पुरै क्रिस्टल क्लियर भयो भने एकचोटि एस भनिदेऊ अनि म फेरि के गरेँ, अगाडि बढेँ, अगाडि बढेँ। ओके, अब हेर त अगाडि बढेँ। गुड, कन्फ्युजन छैन जस्तो लाग्यो। मैले जति पनि मेसेज मेरो आँखाले क्याच गरिरहेको छ, हेर त सबैजना एस लेखेको छ। अब म के गरेँ, अगाडि बढेँ है त, अगाडि बढेँ। ओके, अब मेसेज स्टप गर, मेसेज स्टप गर। अब यता आएर है त, अब यता आएर, अब मैले यहाँ लेख्दैछु यहाँ। अब एक दुईवटा क्वेसनको बारेमा डिस्कसन गरौँ है त। अब तिमीहरूले मलाई बताउने हो, तिमीहरूले अब अप्सन पनि मैले लेख्दिनँ, तिमीहरूले एन्सर निकाल्ने हो है। अँ, अक्जालिक एसिडलाई इथेन अन टु डायोक एसिड पनि भनिन्छ। ओके, नो डाउट, डायोक एसिड नै हो त्यो, केही फरक परेन। नोमिन क्लेचर पढाउँदाखेरि नाम सिकाउँछु भनेको छु मैले। ओके, अब मैले के लेखेँ भने रियाक्सन अफ, अप्सन दिन्न मैले र जति बेला नि अप्सन दिएन त फेरि हेर त तिमीले हच्चमा एन्सर टिक्लाइदिन्छौ नि, यिनी मिनी म्याङ्गो गरेर एन्सर मिलाइदिन्छ फेरि हेर कतिपयले। अब तिमीहरू आफैले निकाल्यो भने अब बल्ल थाहा हुन्छ नि त तिमीहरूको लेभल। रियाक्सन अफ इथिन, रियाक्सन अफ इथिन विथ सल्फर मोनोक्लोराइड, मैले के लेखेँ यहाँ, सल्फर मोनोक्लोराइड गिफ्स रियाक्सन अफ इथिन विथ, हेर त, सल्फर मोनोक्लोराइड गिफ्स भन्यो, गिफ्स भन्यो। यसको एन्सर तिमीले निकाल्ने अप्सन नै दिन मैले, किन टाइम वेस्ट के राख्ने। ओके, अर्को मैले लेखेँ रियाक्सन अफ इथाइन विथ, ओके, आर्सेनिक ट्राइक्लोराइड गिफ्स। ओके, यसको एन्सर पनि तिमीहरूले मलाई हेर त बताउनु पर्यो। तिमीले हेर त याद गरेका छौ प्रिभियस क्वेसन, हेर त तिमीले प्रिभियस क्वेसन हेरेको छौ भने यो दुईवटै क्वेसन हामीलाई आइओईमा सोधिसकेको क्वेसन हो। यो दुईवटै क्वेसन हामीलाई के गरेको रहेछ, आइओईमा सोधिसकेको क्वेसन रहेछ। रियाक्सन अफ इथिन विथ सल्फर मोनोक्लोराइड गिफ्स, रियाक्सन अफ इथाइन विथ सल्फर मोनोक्लोराइड गिफ्स भनेको छ। ओके, एक मिनट लाएर यसको एन्सर निकालेर मलाई फटाफट भनिहाल त, यसको एन्सर तिमीहरूले निकालेर मलाई फटाफट भनिदिइहाल। केही क्वेसन छ भने हेर त तिमीहरूले क्वेसन टाइप गरेर मलाई पठाउन पनि सक्छौ, क्वेसन टाइप गर, अथवा क्वेसन टाइप गर्न अल्छी लाग्छ भने तिमीहरूले मलाई के गर्न सक्छौ, हात उठाइदिन सक्छौ, हात उठायो भने पनि मैले के गरिदिनेछु, एन्सर भनिदिनेछु है त, तिमीहरूको जिज्ञासा लिनेछु मैले, टेन्सन नल्याऊ। क्लोरो इथेन आयो होइन, क्लोरो इथेन आयो, मिस्टेक भयो है, टोटल्ली मिस्टेक भयो। हाँ, मस्टार्ड ग्यास भन्यो, मस्टार्ड ओइल भन्यो, ओके, एकजनाको मिल्यो, मस्टार्ड ग्यास भनेको मिल्यो, कसरी आयो त्यो बुझेको छौ, मस्टार्ड ग्यास कसरी आयो होला। ओके, अब हेर क्वेसन नम्बर फर्स्टबाट जाउँ, रियाक्सन, ओके छोड्दे, अब मेसेज हेर त, मेसेज स्टप गर, जम्मा एक दुईजनाले भन्दा मिलाएको छैनौ यता र त। अब हेर त क्वेसन नम्बर फर्स्टमा रियाक्सन अफ इथिन विथ सल्फर मोनोक्लोराइड भनेको छ, मैले के लेखेँ, सल्फर मोनोक्लोराइड, हेर त,
रिएक्शन अफ इथिन फर्स्ट नम्बर के रहेछ त इथिन इथिन भनेको CH2 डबल बन्ड CH2 सल्फर मोनोक्लोराइड भनेको छ सल्फर मोनोक्लोराइडको स्ट्रक्चर हुन्छ S2Cl2 कति बेला कन्फ्युजन भयो मलाई थाहा छ लेख्ने बेला चाहिँ भन्ने बेला चाहिँ सल्फर मोनोक्लोराइड भन्ने अनि हेर त भन्ने बेला चाहिँ सल्फर मोनोक्लोराइड भन्ने अनि जान्ने भएर हेर त फेरि दुईवटा क्लोरिन लेख्या छ भने होला तिमीहरूले यो डाइमर्फमा एक्जिस्ट हुन्छ यो टु र टूलाई काट्देऊ न के फरक पर्छ यो याद गर टु र टूलाई काट्यो भने के हुन्छ एससिएल हुन्छ डाइमर्फमा एक्जिस्ट हुन्छ किन काट्ने मैले हेर त पछाडि जान्ने भएर टू लेखेको छु भने हेर त म फेरि बढी जान्ने भएँ मैले अगाडि पनि दुई लेख्ने जे पर्ला पर्ला अब हेर है त मैले के गर्छु भने अब यो रियाक्सनमा हेर है त यहाँ तिमीले दुईवटा क्लोरिन देखाएको छौ अब यो के हुन्छ भनेदेखि एउटा क्लोरिन के हुन्छ माथिको कार्बनमा जान्छ एउटा सल्फर तलको कार्बनमा जान्छ मैले के गरेको छु एउटा सल्फर माथिको कार्बनमा हेर त एउटा सल्फर हेर त एउटा कार्बनमा जान्छ अर्को क्लोरिन के हुन्छ अर्को कार्बनमा जान्छ भनेपछि मैले के लेखेँ सपोज मानौ हेर त यदि क्लोरिन के भयो माथिको कार्बनमा गयो भने तलको कार्बनमा सल्फर आउँछ थाहा छ नि तिमीहरूलाई सल्फरको भ्यालेन्सी टु हुन्छ भनेर अब हेर त इथिनको एउटा मलिकुल युज भइसक्यो अर्को मलिकुललाई तनाव भयो एउटा मलिकुलले जोडी पायो अर्कोले पा छैन अब के गर्ने अर्को मलिकुललाई फेरि हामीले के गर्ने सिएच टू सिएच टू यो सल्फरको भ्यालेन्सी टू यो सल्फरले दुईवटा सिएच टू युनिटलाई के गर्यो युज गर्यो अब के गरिरहेछ अर्को यहाँ हेर त अर्को के गरिरहेछ अर्को सल्फर बसिरहेछ अर्को हेर त क्लोरिन बसिरहेछ अर्को क्लोरिनले के गर्यो बाँकी भएको एउटा क्लोरिनसँग दोस्ती गर्यो एउटा सल्फर अलमलमा पर्यो यो सल्फर भनेको पोइजनस नेचरको हुन्छ पोइजनसले एउटा हेर त पोइजनसले त के गर्छ दुइटैलाई ठाउँको ठाउँ सेन्टिफ्ल्याट गरिदिइहाल्छ नि हो अब यसमा हेऱ्यो भने यदि तिमीले यो सल्फरलाई रिफरेन्स मान्यौ भने यो सल्फरलाई रिफरेन्स मान्यौ भने हेर त यो कार्बनलाई अल्फा भन यो अल्फा नै नो अल्फा ड्यास हो याद गर यो अल्फा भने यो बिटा हो यो बिटा हो भने यो के रहेछ यो के रहेछ बिटा ड्यास रहेछ नाम के हो भन्ला हो याद गर यसको नाम भनेको बिटा हेर त मैले के लेखेँ यसको नाम भनेको बिटा बिटा ड्यास बिटा र बिटा ड्यासमा दुईवटा क्लोरिन छ नो डाउट डाइक्लोरो बिटा र बिटा पोजिसनमा बिटा र बिटा ड्यास पोजिसनमा दुईवटा क्लोरिन छ बिटा बिटा ड्यास डाइक्लोरो कतिवटा इथाइल ग्रुप छ हेर त एउटा इथाइल ग्रुप अर्को इथाइल ग्रुप टोटल दुईवटा इथाइल ग्रुप छ बिटा बिटा ड्यास डाइक्लोरो डाइइथाइल बिटा बिटा ड्यास डाइक्लोरो डाइइथाइल सल्फर लास्टमा हाँसिरहेछ दस्काई देऊ सल्फाइड हेर त मैले के लेखेँ बिटा बिटा ड्यास डाइक्लोरो डाइइथाइल सल्फाइड यो बिटा बिटा ड्यास डाइक्लोरो डाइइथाइल सल्फाइड भनेको मस्टार्ड ग्यास हो यो भनेको के रहेछ मस्टार्ड ग्यास हो बिटा बिटा ड्यास डाइक्लोरो डाइथाइल सल्फाइड इज मस्टार्ड ग्यास मस्टार्ड ग्यास भनेको पोइजनस ग्यास हो मस्टार्ड ग्यास भनेको पोइजनस ग्यास हो दिस ग्यास वाज युज्ड इन द फर्स्ट वर्ल्ड वारमा युज गरेको ग्यासको नाम के हो भने सोध्यो भने मस्टार्ड ग्यास हो फर्स्ट वर्ल्ड वारमा युज गरेको ग्यासको नाम के हो भने सोध्यो भने मस्टार्ड ग्यास मस्टार्ड ग्यास भनेको हाइली पोइजनस ग्यास यदि तिमीले यो ग्यासको भ्यापुर के गरेको छौ भने त यो ग्यासको भ्यापुर तिमीले के गरेको छौ इनहेल गरेको छौ भने यसले हाम्रो रेस्पिरेटरी अर्गनलाई कम्प्लिटली डिस्ट्रक्सन गरिदिन्छ यो मस्टार्ड ग्यासको भ्यापुरको कन्ट्याक्टमा हामी आछौँ भने यो मस्टार्ड ग्यासले हामीले लगाइराखेको बडी क्लोथलाई सजिलैसँग पेनिट्रेट गरिदिन्छ हाम्रो बडी टिसीलाई सजिलैसँग पेनिट्रेट गरिदिन्छ हामीले लगाइराखेको बाक्लो थिक हेर त बाक्लो थिक रबरको सुजलाई यसले सजिलैसँग के गरिदिन्छ पेनिट्रेट गरिदिन्छ यति धेरै पोइजनस हुन्छ हामीले यति मात्रै बुझ्ने इथिनलाई सल्फर मोनोक्लोराइडसँग रियाक्सन गर्दाखेरि के आउँछ भने सोध्यो भने मस्टार्ड ग्यास भन्ने मस्टार्ड ग्यासको अर्को नाम के हो भनेर सोध्यो भने बिटा बिटा ड्यास डाइक्लोर डाइथाइल सल्फाइड भन्ने मस्टार्ड ग्यास भनेको फर्स्ट वर्ल्ड वारमा युज गरेको ग्यास हो भन्ने मस्टार्ड ग्यास किन भनेको भनेको छौ यसको मस्टार्ड ओइलको जस्तो के हुन्छ भने त स्मेल हुन्छ मस्टार्ड ओइलको जस्तो हेर त स्मेल हुने कारणले गर्दाखेरि यसलाई हामीले के भनेको मस्टार्ड ग्यास भनेको
अब क्लियर भयो होला. अब बुझौ यहाँ कन्फ्युजन छ, अब बुझौ. हेर त यो रिएक्सन कसरी लेखेको एकचोटि हेर त, एकैछिन हेर त, 5-10 सेकेन्ड तिमीले माइन्ड कन्सन्ट्रेट गरेर हेर त. ओके, कन्फ्युजन छ जस्तो लाग्दैन, मैले सबै कुरा यहाँ के गरेछु, यहाँ तिमीलाई राम्रोसँग भनिदिएको छु र जहाँसम्म लाग्छ सबैले क्याच गरिसक्यो होला. अब मैले केसँग रियाक्सन गर्ने भनेको छु यहाँ, अब हेर त केसँग रियाक्सन गर्ने, सल्फर मोनोक्लो हेर त, अब मैले केसँग रियाक्सन गर्ने भनेको छु, आर्सेनिक ट्राइक्लोराइडसँग रियाक्सन गर्ने भनेको छु. अब आर्सेनिक ट्राइक्लोराइडसँग रियाक्सन गर्दाखेरि के आउँछ त्यो सिकाउनु खोज्दैछु है त. सेकेन्ड क्वेसनको लागि रियाक्सन अफ इथाइन, यो भनेको फर्स्ट वर्ल्ड वारमा युज गरेको रियाक्सन हेर त ग्यास हो. सेकेन्डमा हेर त रियाक्सन अफ इथाइन विथ आर्सेनिक ट्राइक्लोराइड भनेको छ. सेकेन्डवाला रियाक्सन अफ, याद गर, रियाक्सन अफ इथाइन विथ आर्सेनिक ट्राइक्लोराइड केसको प्रेजेन्समा, क्यू प्लस क्लोराइडको प्रेजेन्समा त्यसले क्याटालिस्टको रूपमा काम गर्छ. अब एकचोटि याद गर, क्याटालिस्टको रूपमा के गर्छ, काम गर्छ. यसले केसको रूपमा काम गर्छ रे, क्याटालिस्ट रूपमा काम गर्छ. यसमा पनि अब हामी कन्फ्युजन नहुने. अब हेर त, आर्सेनिक ट्राइक्लोराइड भन्यो, आर्सेनिक ट्राइक्लोराइड भन्यो CCl3. अब हेर त, याद गर, एउटा क्लोरिन एउटा माथिको कार्बन भएको ठाउँमा जान्छ, एउटा यहाँबाट एउटा क्लोरिन निकाल्यौँ है त, एउटा क्लोरिन निकालेपछि हेर त माथिको कार्बन भएको ठाउँमा गयो नि CHCl डबल बन्ड, तल के छ CH. तिमीहरूले मलाई बताऊ है, फटाफट मलाई बताउने, सबैजनाले मात्रै मलाई बताउने, यो AHCl3 जुन छ नि, AHCl3 के निस्क्यो, एउटा क्लोरिन निस्क्यो, एउटा हेर त, AHCl3 एउटा क्लोरिन निस्क्यो नि, के बाँकी रहन्छ, के बाँकी रहन्छ भन त, क्लोरिन मात्र, एउटा मात्र क्लोरिन बाँकी निस्क्यो भने तिमीहरूलाई थाहा हुनुपर्छ त्यहाँ के बाँकी रहन्छ. हेर त, AHCl2 बाँकी रहन्छ, तल लेखिदिएँ मैले. यसलाई हामीले भन्ने लुइसाइड ग्यास भन्ने, यसलाई हामीले के भन्ने रे, लुइसाइड ग्यास भन्ने. लुइसाइड ग्यास भनेको, लुइसाइड ग्यास भनेको सेकेन्ड वर्ल्ड वारमा युज गरेको ग्यास हो. लुइसाइड ग्यास भनेको याद गर, यो भनेको दिस ग्यास वाज युज्ड इन सेकेन्ड वर्ल्ड वार, यो भनेको सेकेन्ड वर्ल्ड वारमा युज गरेको ग्यास हो. कहिले युज गरेको ग्यास रहेछ, सेकेन्ड वर्ल्ड वारमा युज गरेको ग्यास हो. यो लुइसाइड ग्यास जुन छ, यो भनेको सेकेन्ड वर्ल्ड वारमा युज गरेको ग्यास हो. लुइसाइड ग्यास भनेको त मस्टार्ड ग्यास भन्दा पनि 4 गुणा बढी पोइजनस हुन्छ. इट इज 4 टाइम्स मोर पोइजनस देन, याद गर मैले के लेखेँ, इट इज फोर टाइम्स मोर पोइजनस देन मैले के लेखेँ, पोइजनस देन मस्टार्ड ग्यास. मस्टार्ड ग्यास भन्दा पनि के रहेछ भने त, यो पोइजनस ग्यास रहेछ. मस्टार्ड ग्यास भन्दा पनि के रहेछ भने त, यो भनेको इट इज द, यो सेकेन्ड वर्ल्ड वारमा युज गरेको ग्यास हो. याद गर, यो भनेको हेर त, 4 टाइम्स मोर पोइजनस देन के रहेछ, मस्टार्ड ग्यास रहेछ. यसमा पनि हामी कन्फ्युजन हुँदैन भने, CO2Cl2 क्याटालिस्टको रूपमा अथवा सल्भेन्टको रूपमा काम गर्छ, त्यसको काम छैन, त्यो तोरी लाउरीको काम छैन र. अब हामीले त, हामीले के बुझ्न पऱ्यो भने, लुइसाइड ग्यास भनेको सेकेन्ड वर्ल्ड वारमा युज गरेको ग्यास हो, सेकेन्ड वर्ल्ड वारमा युज गरेको ग्यास हो. यो भनेको के हुन्छ, मस्टार्ड ग्यास भन्दा के हुन्छ, 4 गुणा बढी पोइजनस हुन्छ. सर, यसको नाम कसरी लेख्ने भनेको छ, यसको नाम भनेको, याद गर है, यसको नाम भनेको के हो थाहा छ, यसको नाम कसरी लेख्ने होला, यति ग्रुपलाई, यता रे त, यति ग्रुपलाई एकचोटि याद गर है त, CH CH CL डबल बन्ड CH, यतिलाई मैले भिनाइल क्लोराइड भन्न पाउने कि नपाउने, क्लोरोभिनाइल भन्न पाउने कि नपाउने, पाइन्छ है, हामीलाई थाहा छ नि त, क्लोरोभिनाइल भन्न पाइन्छ. मैले के भनेको छ भने, CH2 डबल बन्ड CH सिङ्गल बन्ड, यति युनिट जुन छ नि, CH2 डबल बन्ड CH सिङ्गल बन्ड युनिटलाई हामीले के भन्ने, भिनाइल ग्रुप भन्ने. अब भिनाइल ग्रुपमा के भएको छ, क्लोरिन टाँसेको छ नि, त्यसलाई मैले भिनाइल क्लोरो भन्न पाउँछु. अनि हेर त, त्यसो भए हेर त, यसलाई तिमीले यति पार्टलाई तिमीले अल्फा मान्यौ भने, यति माथिको पार्टलाई तिमीले के मान्देऊ, बिटा मान्देऊ. त्यसो भए मैले के लेख्न सक्छु भने, बिटा क्लोरोभिनाइल
यहाँ तल कतिवटा क्लोरिन आसिरा छ दुईटा बीटा क्लोरोबिनाइल डाइक्लोरो आर्सेनिक छ भने के हुन्छ एर्साइन हुन्छ हेर त बीटा क्लोरोबिनाइल डाइक्लोरो एर्साइन लेखेँ मैले के लेखेँ बीटा क्लोरोबिनाइल डाइक्लोरो एर्साइन लेखेँ के लेखेँ मैले यहाँ बीटा क्लोरोबिनाइल डाइक्लोरो एर्साइन अब हामी यति धेरै हेर त यसको नाम हामीलाई चाहिएन क्या हामीले यति मात्रै बुझ्ने इथाइनलाई आर्सेनिक ट्राइक्लोराइडसँग रियाक्सन गर्दाखेरि के आउँछ भनेर सोध्यो भने लुइसाइड ग्यास बन्ने लुइसाइड ग्यास भनेको सेकेन्ड वर्ल्ड वारमा युज गरेको ग्यास बन्ने लुइसाइड ग्यास भनेको फोर टाइम्स मोर पोइजनस देन मस्टार्ड ग्यास बन्ने अब लुइसाइड ग्यासलाई हेर त त्यो लुइसाइड ग्यास भनेको हाइली पोइजनस यसलाई नन पोइजनस बनाउनको लागि लुइसाइड ग्यासलाई नन पोइजनस बनाउनको लागि युज गर्ने एन्टिडोट केमिकल एन्टिडोटको मिनिङ हुन्छ केमिकल एन्टिडोटको नाम के हो भनेर सोध्यो भने बिएएल बाल भनेको ब्रिटिस एन्टी लुइसाइड हो बिएएल बाल भनेको के रहेछ ब्रिटिस एन्टी लुइसाइड अब हेर है त माथिको क्वेसनको एन्सर मैले यहाँ लेखेँ अब यसमा र रियाक्सन अफ इथिन विथ सल्फर मोनोक्लोराइड गिभ्स भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ मस्टार्ड ग्यास एक्जाममा सोधेको क्वेसन मस्टार्ड ग्यास याद गर रियाक्सन अफ इथाइन विथ आर्सेनिक ट्राइक्लोराइड भन्यो हेर त त्यो भन्यो भने हाम्रो एन्सर के हुन्छ भने त लुइसाइड ग्यास भनेको मस्टार्ड ग्यास भन्दा फोर टाइम्स मोर पोइजनस यो भनेको के रहेछ सेकेन्ड वर्ल्ड वारमा युज गरेको ग्यास रहेछ एकचोटि आज हेर त केही क्वेसन छ भने हेर त क्वेसन सोध फटाफट क्वेसन सोध आज पढाएको जति मैले माथिबाट के गर्दैछु यहाँ स्क्रिन देखाउँदैछु हेर अक्सिडेसन अफ टलिन टलिनलाई अक्सिडेसन गर्यो भने तिमीले कार्बोजाइलिक एसिड निकाल्न पनि सक्छौ बेन्जोइक एसिड निकाल्न पनि सक्छौ तिमीले के पनि निकाल्न सक्छौ बेन्जाइल डिहाइड निकाल्न पनि सक्छौ हेर त द्याट डिपेन्ड्स अपन द कन्डिसन त्यो कन्डिसनहरूको बारेमा भोलिको लेक्चरमा मैले हेर त बेन्जिन पढाउँदाखेरि सिकाइदिनेछु हेर कुन अवस्थामा बेन्जाइल डिहाइड आउँछ कुन अवस्थामा हेर त कार्बोजाइलिक एसिड आउँछ भनेर मैले तिमीलाई के गर्नेछु भोलिको लेक्चरमा सिकाउनेछु सबै कन्डिसन छ हेर ओके लास्टको स्लाइड पनि देखाउँदैछु टेन्सन नलेऊ बिएएल बाल भनेको ब्रिटिस एन्टी लुइसाइड बिएएल बाल भनेको के भन त ब्रिटिस एन्टी लुइसाइड है बिएएल बाल भनेको के रहेछ ब्रिटिस एन्टी लुइसाइड ठिक छ ओके हुन्छ आजको लेक्चर मैले के गर्दैछु ओके अब हेर त अरू हेर त स्लाइडहरू छुटेको छ भने मैले भोलिको लेक्चरमा तिमीलाई स्लाइड सो गरिदिनेछु सर जोइन हुनु भइसकेको छ आजको लेक्चर मैले हिन्ट गरेँ ओके थ्याङ्क यू क्लास हेभ अ गुड टाइम स्टे सेफ बाई बाई